टाइटल स्पॉन्सर खलती डिजिटल वॉलेट, सरल भुगतानी, सही भुगतानी, खलती पैसा को नया ठेगाना, सपोर्टेड बाय समृद्धि को लागी सिविल बैंक, सुलभ हेल्थ पवित्र दबिएको मा एउटा सानो सहर अनि त्यहाँ भित्रका नगिन्ती सपनाहरू अनि त्यही सपना पूरा गर्ने उद्देश्यले गरेको दौडधुप पछिको अन्तिम गन्तव्य त्यो हारेका अनि त्यहाँसम्म पुर्याउन गएका ती मलामी अस्ताउँदो सूर्य पनि भोलि आउने आश छोडेर गएको हुन्छ तर एकचोटि त्यो दाउराको चाङमा ती सुतेको मान्छे फर्केला भन्ने कुनै आश नै हुँदैन लाग्छ त्यो मान्छे फेरि उठ्छ फेरि हाँस्छ जब उठ्छ नि आफू भएर बाँच्छ भन्ने सायद र यतिको कल्पना बुनिरहेको म सायद यस्तो गरेको भए हुन्थ्यो सायद यस्तो नगरेको भए हुन्थ्यो भन्ने कल्पना बुन्दा बुन्दै त्यो शरीर कति बेला जलेर खरानी बन्छ पत्तो नै हुँदैन एउटा अबोध बालक जन्मिन नपाउँदै उसको भविष्य तोकिन्छ आमाको काखमा आउन नपाउँदै जिन्दगीको भार थमाइन्छ आफ्ना ती कलिल आँखाका परेली उघार्न नपाउँदै कर्तव्यको कालो पहाड खसालिन्छ कसैको सन्तान कुनै जात वा कुनै लिङ्गको बाहेक उसको पहिचान नै हुँदैन केही समयपछि उसको एउटा पहिचान त दिइन्छ जुन नामको सहारा उसले जिन्दगी काट्नुपर्ने हुन्छ अर्काले दिएको कर्तव्यको भार उठाउँदा उठाउँदै अरूले दिएको पहिचान बाहेक उसको अस्तित्व नै हुँदैन कर्तव्य र पहिचानको पछाडि भाग्दा भाग्दै उसको जिन्दगीको अन्तिम मोड कति बेला आउँछ पत्तो नै हुँदैन आफू भएर बाँच्न नपाउँदै त्यो शरीर जलेको शरीर बगाएर खोलाले कति बेला टाढा पुर्याउँछ पत्तो नै हुँदैन यो सब हेरेर बसिरहेको म बिचरा म भएर नै बाँच्न नपाउँदै उसको अस्तित्व नै हराउँछ हामी ऊ उनी बिच दबिएर रहेको मको कुनै अस्तित्व नै हुँदैन बाहिरी दुनियाँलाई देखाउने क्रममा आफूभित्रको मलाई नै मारिन्छ आफूभित्रको मलाई नै चिन्न सकिँदै उसलाई आफूभित्र नै दबाएर राख्छौँ बिचरा म चिच्चाए चिच्चे आफ्नो आवाज सुनाउन खोज्छ आफ्नो आवाज राख्न खोज्छ दुनियाँलाई सुनाउन खोज्छ तर हामी र उनी बिच दबिएको मको आवाज सुन्ने हामी नै हुँदैनौँ म भएर बाँच्न सक्दैनौँ त्यो सानो सहरका ती अनगिन्ती सपनाहरू पुरा गर्दा गर्दै आफूभित्रको मलाई नै हराएको हामीलाई पत्तो नै हुँदैन आफू त जलेर खरानी हुन्छ तर त्यो आफूभित्रको मलाई हामी बिच नै छोडेर जान्छ अब त आफूलाई म बनाएर बाँच्न सिक आफू मात्र होइन आफूभित्रको मलाई पनि बाँच्न देऊ अनि ती दबिएका मका आवाज सुन्न सिक बियर सेल्फ थ्याङ्क यू